लामखुट्टे मार्नको लागि सबैभन्दा पहिला के चाहिन्छ? लामखुट्टे मार्नको लागि सबैभन्दा पहिला लामखुट्टे चाहिन्छ। हल्का मलाई नर्भस भइरहेको छ। होइन, नेपालमा चाहिँ सबैभन्दा ठुलो हेलमेट कसले लगाउँछ? ड्राइभरले त होला। ठुलो हेलमेट त कस्तो हुन्छ र? त्यो त कन्फ्युज भयो। तिमीले त होइन तिम्रो भाकाहरूले के भन्नु है? झापड चाहिन्छ। झापड चाहिन्छ। गिरी र आज हामी छौँ कार्यक्रम हिँड्दा हिँड्दैमा। र आज हाम्रो कार्यक्रमको पहिलो दिन रहेको छ, पहिलो एपिसोड रहेको छ। र आजको लागि आज हामी आइपुगेका छौँ काठमाडौँको मुटु रत्न पार्कमा। र हामी आज रमाइला रमाइला कुराकानीहरू गर्नेछौँ। र के बारेमा कुराकानी गर्नेछौँ भनेर जान्नको लागि भने यहाँले कार्यक्रम पुरा हेर्नुपर्ने हुन्छ। र आज हामी केही कमन सेन्सका क्वेसनहरू सँगसँगै केही रमाइलो रमाइलो कुराकानी गर्नेछौँ। र कोसँग कुराकानी गर्नेछौँ भन्नको लागि चाहिँ त्यो तपाईँ पनि हुन सक्नुहुन्छ। र अहिलेको लागि भने यहाँ धेरैजना मानिसहरू हुनुहुन्छ, यहाँ मैले देखिरहेको छु। र हामी उहाँहरूसँग कुराकानी गर्न जा गइरहेका छौँ। र ढिला नगरिकन सुरु गरौँ उहाँहरूसँगको रमाइलो कुराकानी। लेट्स गेट स्टार्टेड। हेलो, नमस्ते। नमस्ते, हजुरको शुभ नाम? मेरो शुभ नाम राम सुन्दर। किन आउनुभएको रत्न पार्क? रत्न पार्क घुम्नको लागि। साथीसँग आउनु भएको छ? हजुर, दाइसँग। हजुर, के गर्नुहुन्छ? म ह्यान्डिक्राफ्ट। हजुरलाई चाहिँ एउटा क्वेसन सोध्छौँ हामी, होइन? मिलाउनु भयो भने चाहिँ हुनसक्छ केही स्पेसल मिल्न सक्छ। रेडी हुनुहुन्छ? ओके। लामखुट्टे मार्नको लागि सबैभन्दा पहिला के चाहिन्छ? मार्नको लागि सबैभन्दा पहिला लामखुट्टे चाहिन्छ। तपाईँले मिलाउनु भएको छ ल अब भनेपछि तपाईँलाई के चाहिएको छ? के गरौँ म? अब केही उइस छ भने भन्नुहोस्। अब तपाईँले जे गर्नु मन छ त्यही गर्नुहोस्। अब जे गर्नु मन छ त्यही भनेपछि के गरौँ त म? ओके, के गरौँ के गरौँ? ठिक छ ल, एक हक दिन्छु। थ्याङ्क यू सो मच है, हामीसँग कुरा गर्नुभयो। ह्याभ अ नाइस डे। ओके, थ्याङ्क यू। उहाँसँग हामीले रमाइलो कुराकानी गरिसकेको छौँ। र त्यस्तै गरी अझै हामी यहाँ अर्को महानुभावसँग कुरा गर्न गइरहेका छौँ। अहिले भने हामी रत्न पार्कमा छौँ र एकजना यहाँ भाइ चाहिँ मुसु मुसु हाँस्दै हामीलाई परबाट हेरिरहनु भएको थियो। र हामी उहाँसँग कुरा गर्न लागिरहेको छौँ। हेलो, हाई। सुदीप पोखरेल। यहाँ किन आउनुभयो? म यहाँ चाहिँ अब यसो हल्का रमाइलोको लागि साथीभाइ यसो साथीहरूसँग आउनुभएको छ। हजुरलाई म एउटा क्वेसन सोध्छु है, एकदमै कमन क्वेसन। मिलाउनु भयो भने यहाँलाई केही मिल्न सक्छ। के होला? हस्, एउटा लामखुट्टे मार्नको लागि चाहिँ सबैभन्दा पहिले के चाहिन्छ? लामखुट्टे मार्नलाई त एउटा लामखुट्टेको लागि त अब हातै काफी छ नि। ट्राई गर्नुहोस्, अझै मिलाएन। लामखुट्टे मार्नलाई के हो त? सोच्नु सोच्नुहोस्। अब लामखुट्टे मार्नलाई त पास नभन्नु है, फेरि म त डेढ खेलाउँछु नि। के हुन्छ भने त्यो अब टिक टिक वान टिक टिक टु छिटो छिटो छिटो। लामखुट्टे मार्नलाई त अब त्यो के भन्छ, मिलाउनु भएन भने चाहिँ समथिङ समथिङ म गर्न लाउँछु है फेरि। लामखुट्टे मार्नलाई त लिक्विडहरू हुन्छ नि, त्यो लिक्विडहरू नै चाहिने हो नि। यति नै होइन त? अब भने तपाईँ फसिसक्नु भएको छ, अब त्यो तपाईँको एन्सर मिलेन, अब केही गर्नु पऱ्यो नि त मेरो लागि। ल, एउटा गीत गाउनुहोस्। कुन हिन्दी गाउनु? तपाईँको फेभरेट जुन भए पनि। ल, आफ्नो गर्लफ्रेन्डलाई डेडिकेट गर्नुहोस् न त। गर्लफ्रेन्डको लागि? हजुर, म हिन्दी एउटा गाउँछु नि त। हुन्छ, हस्। कभी कभी मेरे दिल में ख्याल आता है, कैसे से तुझको बनाया गया है मेरे लिए।
तू अब से पहले थी चांदनी में कहीं, तुझे जमी पे बुलाया गया है मेरे लिए। वाओ, तपाईको भोइस पनि एकदमै मिठो रहेछ र हल्का मलाई नर्भस भइरहेछ हैन। नर्भस नस नहुनुस् न, एकदमै कम्फर्टेबल हुनुस्। तपाईलाई हामी कुट्न त आएको होइन नि त, किन नर्भस हुनु भएको? र यहाँको चाहिँ यस्तो मिठो गीत पनि गाइदिनु भयो अनि हामीसँग कुरा गर्नुभयो, धेरै धेरै धन्यवाद। हजुरलाई पनि मलाई यसो एउटा थोरै रमाइलो गर्ने एउटा मौका दिनुभयो, त्यसको लागि पनि हजुरलाई धेरै धन्यवाद। थ्याङ्क यू। हाम्रो यो कुराकानी गर्ने क्रम जारी नै छ र हामी अझै पनि हेर्दैछौँ, वरिपरि धेरैजना हुनुहुन्छ, कोसँग कुरा गरौँ कोसँग कुरा नगरौँ भनेर म एकदमै कन्फ्युज भइरहेको छु। दुईजना एकदमै ह्यान्डसम अनि ब्युटिफुललाई मैले महानुभावलाई भेटाएको छु, उहाँहरूसँग कुरा गर्न गइरहेको छु। हेलो हजुर, नमस्ते। हजुरको शुभ नाम? म प्रज्ञा लिम्बू। हजुर नमस्ते। नमस्ते, मेरो नाम दिवस राई। हजुर, अनि यहाँ किन आउनु भएको? आज चाहिँ यसो फुर्सद भएको समयमा चाहिँ यसो अब गर्मीको समय त्यही माथि यसो शीतल ताप्दै होइन, रत्नपाटको चिसो चिसो हावा खान हो। हजुर हजुर। के गर्नुहुन्छ? म चाहिँ अहिले स्टुडेन्ट हो, पढ्दै रहेछु। अनि जब पनि गर्नुहुन्छ? जब चाहिँ छैन अहिले, म पढ्दैमा त स्टिल पढ्दैछु अहिले। हजुर हजुरको फेभरेट कलर कुन हो? मेरो फेभरेट कलर मलाई त स्पेसल्ली मलाई ग्रिन मनपर्छ अनि ब्लु पनि मनपर्छ। यति राम्री हुनुहुन्छ, मलाई त कस्तो मन पऱ्यो, के हो यसको राज? यो त हरेको हजुरको आँखाकै सुन्दरता हो। थ्याङ्क यू, वेलकम। अनि हजुर चाहिँ के गर्नुहुन्छ? म त प्राय जब गर्छु हजुर। अनि हजुरको घर चाहिँ कहाँ? मेरो भोजपुर। सरी भोजपुर। हजुर हजुर। अनि जब पनि गर्नुहुन्छ? हजुर जब गर्छु हजुर। ल हजुर, दुईजनासँग चाहिँ हामी एउटा रमाइलो एउटा क्वेसन गर्दैछौँ होइन, मिलाउनु भयो भने चाहिँ तपाईँहरूको केही एउटा उइस हामी पुरा गर्न सक्छौँ है त। भन्नु, रेडी हुनुहुन्छ? ओके रेडी। नेपालमा चाहिँ सबैभन्दा ठुलो हेलमेट कसले लगाउँछ? ड्राइभरले त होला होइन, ठुलो हेलमेट त कस्तो हुन्छ र? त्यो त कन्फ्युज भयो, ट्राई त गर्नुहोस्। सायद अब हेलमेट लगाएको त अब बाइक कुदाउनेले मात्रै थाहा छ होइन, ठुलो हेलमेट त गाडीमा भयो भने गाडीको कुनै हेलमेट, त्यसपश्चात पास गर्नुभयो भने त एउटा डियर खेलाउँछौँ फेरि हामी, रेडी हुनुहुन्छ? एन्सर सुन्न चाहनुहुन्छ? हजुर। जसको ठुलो टाउको छ उसले लगाउँछ। ल अब तपाईँहरूले डियर्स के भने तपाईँहरू भन्न मिल्छ के हो हजुरको रिलेसन? आम फ्रेन्ड साथी, बेस्ट फ्रेन्ड होला पक्कै पनि होइन। त्यसो भएदेखि ल हजुरले चाहिँ आफ्नो बेस्ट फ्रेन्डको लागि एउटा मिठो गीत डेडिकेट गर्नुहोस्। आफै गाउनु पर्ने हो कि? हजुर आफै गाउनु पर्ने हो। ओके हुन्छ, ठिक छ, म गाइदिन्छु नि। ओके, उहाँलाई मनपर्छ, सायद मनपर्छ पर्दैन मलाई थाहा भएन, पक्कै पनि मनपर्छ यस्तो बेस्ट फ्रेन्डले गरेपछि। हुन्छ हजुरले गाउनु भएको मलाई एकदम मनपर्छ, गाउनुहोस् न हजुर। ल ओके। तिमीले त होइन तिम्रो भाकाहरूले मेरो मुटु छोइसकेछन्, मैले पनि होइन मेरा आँखाहरूले तिम्रो लागि रोइसकेछन्। हस् थ्याङ्क यू। वाह, यस्तो मिठो गीत गाएपछि केही त भन्नै पर्छ मलाई अब। स्पेसली त म उहाँलाई मिठो भोइस सुरिलो भोइसको लागि एकदम धन्यवाद भन्नुभएको दिन चाहन्छु, किनकि उहाँले मलाई आज उहाँले गीत गाएर सुनाउनु भएको छ होइन, यो पनि एकदम तपाईँहरूको माझमा होइन। आज म उहाँको भोइसबाट पहिलो पटक सुन्दैछु, योभन्दा अगाडि सुनेको धेरै एकदम खुसी लाग्यो, यसरी नै तपाईँको यो भोइसले चाहिँ प्राथमिकता पाओस् भन्न चाहन्छु। र यहाँहरूको लाइक थोरै भए पनि डिस्टर्ब गऱ्यौँ र यहाँहरूको अमूल्य समय हामीलाई दिनुभयो, थ्याङ्क यू सो मच, धन्यवाद। हजुर अझै पनि हामी कुराकानी गर्ने क्रम जारी नै छ।
ब्रेकपछि स्वागत छ यहाँलाई। हेर्दै हुनुहुन्छ कार्यक्रम हिँड्दा हिँड्दै, र हामी आज रत्न पार्क काठमाडौँको मुटु यो रत्न पार्कमा चाहिँ रमाइलो रमाइलो कुराकानी गरिरहेका छौँ। अहिलेको लागि भने यहाँ साथीहरू हुनुहुन्छ र उहाँहरूसँग म कुराकानी गरिरहेकी छु। हेलो हजुर। हेलो आई हजुरको शुभ नाम? मेरो गणेश लोहार हो। कहाँबाट आउनुभएको? हजुर हामी गोदाम छौँ। हेलो हजुर। हजुरको शुभ नाम? मेरो सुशील खड्का। हेलो हजुर। मेरो अनिस कालीकोटे नाम। सबैजना साथी हो हजुर। यहाँहरूलाई म एउटा क्वेसन सोध्छु है त, एकदमै फन्नी क्वेसन छ, डराउनु पर्दैन। मिलाउनु भयो भनेदेखि तपाईँहरूलाई केही मिल्न सक्छ, तपाईँहरूको उयस पुरा हुनसक्छ। अब मिलाउनु भएन भने म तपाईँहरूसँग डियर खेल्छु फेरि। रेडी हुनुहुन्छ? हजुर भन्नु न। ल है त, लामखुट्टे लामखुट्टे मार्नको लागि चाहिँ सबैभन्दा पहिला के चाहिन्छ? ओके ल हजुर भन्नुहोस्। झापडले भ्याट्टा दिने भ्याट्टा मार्ने। तपाईँ ट्राई गर्नुहोस्। पास गर्नुभयो, तपाईँलाई झन् डबल टेयर पर्छ। तपाईँ भन्नुहोस्। एटलिस्ट ट्राई त गर्नुहोस्। ओके भनेपछि तपाईँहरू फसिसक्नु भएको छ आज होइन। अब तपाईँहरूसँग डियर खेलाउने वाली छु। एन्सर सुन्न चाहनुहुन्छ? अब तपाईँहरूलाई पनि सजिलो, एउटा मिठो गीत गाउँ न त नेपाली मिलेर सबैजना, हामी पनि गाउँछौँ सबैजना। आउनुपर्छ र गीत त गाउने हो होइन। ट्राई गरौँ न। ट्राई गर्नु कुन गीत गाइदिनु भन्नु? जुन तपाईँहरूलाई मनपर्छ। मेरो ससुराली ज्याकेट हुन्छ, नेपाली ट्राई गर्नु सक्नुहुन्छ? ए ओके ल केही छैन, ल अब अगाडि बढौँ त्यही हुन्छ। अरू कुनै गीत भनेदेखि अब होइन त्यही गाइदिउँ नि त। ए भन्नु भन्नु के राम्रो छु रायाको हेराइ हो राम्रो सुपारी चाम्रो मता के राम्रो छु रायाको हेराइ हो राम्रो। यति नै हुन्छ ल। थ्याङ्क यू सो मच, रमाइलो गर्नु होला नि। ह्याप्पी नाइस डे है त। अहिलेको लागि भने फेरि म यहाँ मेरो केही साथीहरू यहाँनिर हुनुहुन्छ, म साथीहरूसँग कुरा गर्न गइरहेकी छु। हेलो हजुर। हजुरको शुभ नाम? रोजिना कार्की। अनि यहाँ रत्नबाग आज किन आउनुभएको? घुम्नको लागि। एक्लै आउनुभएको छ? होइन साथीहरू पनि आएको छ। खै त साथीहरू नै आउनुहोस् न। साथीहरू भाग्नुभयो? हो भागिसक्यो भने सबै। यत्तिकै घुम्नको लागि आउनुभएको? त्यत्तिकै घुम्नको लागि। अनि के गर्नुहुन्छ? पढ्छु। अनि जब पनि गर्नुहुन्छ? अह गर्दिनँ। गर्नुहुन्न? गर्दिनँ। अनि हजुर घर चाहिँ? मेरो घर रामेछाप बेताली। यहाँ कहाँ बस्नुहुन्छ? काठमाडौँ काँडाघारी। काँडाघारी बस्नुहुन्छ। र हजुर अझै म एउटा क्वेसन सोध्छु, एकदमै फन्नी टाइपको भनौँ न, एकदम कमन कमन क्वेसन छ होइन। मिलाउनु भयो भने तपाईँले मबाट जे चाहनुहुन्छ त्यो पाउन सक्नुहुन्छ, मिलाउनु भएन भने डियर खेलाउँछ है त। पैसा नै नमिलाउनु होइन, एकदमै सजिलो छ, एकदमै सजिलो छ। रेडी हुनुहुन्छ? रेडी छु। लामखुट्टे लामखुट्टे मार्नको लागि सबैभन्दा पहिले के चाहिन्छ? ल के चाहिन्छ? साथीहरूसँग हेल्प गर्, हेल्प माग्दै हुनुहुन्छ। अब केले मार्ने मलाई त थाहा नै छैन अहिलेसम्म। केले अब डियर खेल्नुपर्छ नि फेरि। रेडियो रेडियो ल। त्यसो भएदेखि एन्सर सुन्न चाहनुहुन्छ? सुन्छु। लामखुट्टे मार्नको लागि सबैभन्दा पहिले लामखुट्टे चाहिन्छ। कति सजिलो थियो होइन।
ल अब टियरको लागि एकदम रेडी हुनुहोस् है ल एउटा तपाईँले एकदमै तपाईँको मनपर्ने फेभरेट गीत गाउनुहोस् त्यस्तो कहाँ हुन्छ टाइम लाग्दैन यस्तो मिठो स्वर छ तपाईँको आजसम्म सबभन्दा बरु मलाई नाच्न आउँछ गीत भन्न आउँदैन रामकृष्ण ढकालको मन पराउने हजार भेटिन्छ नि गाउनुहोस् न रामकृष्ण ढकाल म त्यस्तो अब मलाई आउँदै आउँदैन गीत भन्नुपर्छ मलाई भन्ने गीतै आउँछ अनि गीत त भनिरहनु भएको छ त मलाई गीतै चाहिँ भन्न आउँदैन क्या भनेपछि तपाईँको पास होइन त तपाईँ डेढ पनि नखेल्ने यो त फेयर भएन नि त मलाई डान्स गर्न आउँछ ल डान्स गर्नुहोस् ल एकदमै राम्रो तपाईँहरू डान्स गर्ने गीत गाएर गर्ने आउनुहोस् ल डान्स गरौँ थ्याङ्क यू सो मच अनि ह्याप्पी नाइस डे लाइफको लागि भने म अन्य महानुभावसँग नि कुरा गर्न गइरहेकी छु यहाँकै साथीहरू हुनुहुन्छ उहाँहरूसँग कुरा गर्न लागिरहेकी छु हेलो Hi. हजुरको शुभ नाम केशव खनाल हेलो हाई हजुरको शुभ नाम भरत भण्डारी म तपाईँहरूसँग आज एउटा क्वेसन गर्छु फन्नी क्वेसन होइन एउटा त तपाईँहरूले मिलाउनु भयो भने हुनसक्छ केही उइस तपाईँहरूको म पुरा गरौँ होइन अब भएन भने चाहिँ फेरि म डियर खेलाउनेवाली छु रेडी हुनुहुन्छ डियर खेलाउने लामखुट्टे मार्नको लागि सबैभन्दा पहिले के चाहिन्छ लामखुट्टे मार्न गरौँ है त त्यो त आँट चाहिन्छ आँट चाहिन्छ सेम सेम तपाईँको हात चाहिन्छ तपाईँको त्यसको बारेमा मलाई खासै थाहा छैन भनेपछि कसैको पनि एन्सर मिलेन अब तपाईँहरू फस्नुभयो अब डियर खेल्नुपर्छ भनेपछि अब एन्सर चाहियो लामखुट्टे मार्नुभन्दा पहिले सबैभन्दा पहिले के चाहिन्छ के चाहिन्छ लामखुट्टे चाहिन्छ अघि किन नभन्नुभएको आजको लागि भने हाम्रो कार्यक्रम हिँड्दा हिँड्दैको समय सकिसकेको छ र अर्को एपिसोडमा फेरि हामी नयाँ ठाउँमा र नयाँ सब्जेक्टमा हामी कुरा तपाईँहरूसँग रमाइलो कुराकानी गर्न आउने नै छौँ तबसम्मका लागि म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस् नमस्ते बाई बाई गुड बाई अनि टेक केयर